यसै गरी हामीले इष्टकोट चिन्ह कसरी लियौँ त होइन, हाम्रो त चिन्ह त जहिले पनि हँसिलो अनुहार देखिराख्नु भएको थियो, हाम्रो फेसबुकमा होस् कि ट्विटरमा होस् कि हाम्रो वेबसाइटमा होस् कि हामीले होइन अभियान आन्दोलन गर्दा होस् हाम्रो हँसिलो मुहार थियो। तैपनि हामीले चिन्ह किन इष्टकोट लिनु पऱ्यो भन्दाखेरि यो चाहिँ यसमा चाहिँ नीतिगत भ्रष्टाचार भएको थियो कि ऐनमै राष्ट्रिय दल बाहेकले चाहिँ अरू दलले चाहिँ चिन्ह नपाउने भनेर लेखिएको पाइयो, भनेपछि त्यो नीतिगत भ्रष्टाचार भएको कारणले चाहिँ निर्वाचन आयोगले पनि हामीलाई हाम्रो चिन्ह दिन सकेन। त्यही भएपछि हामीले 12 दिन अगाडि हाम्रो 21 वर्षीय उम्मेदवार रन्जु दर्शनाको अभियानमा चाहिँ हामीले इष्टकोट एउटा लिनुपर्ने बाध्यता भयो एउटा चिन्ह चुन्दाखेरि। भनेपछि इष्टकोट चुनेपछि हामीले 12 दिनमा कसरी हामीले 23,000 मतदातालाई चाहिँ होइन यो इष्टकोट चाहिँ हाम्रो चिन्ह हो भनेर चिनाउनको लागि चाहिँ हामीले अनेकौँ रचनात्मक अभियानहरू गऱ्यौँ। पहिलो अभियान त रन्जुजीलाई हामीले इष्टकोट लगाएर चाहिँ एउटा भनौँ न अगाडि बढाउने माहौल बनायौँ। हामीले इष्टकोटको नाचको अभियानहरू गऱ्यौँ होइन, झमझमे इष्टकोट भन्ने अभियानहरू अगाडि बढायौँ। हामीले जहाँ जाँदाखेरि पनि हाम्रो उम्मेदवारहरूले हाम्रो अभियानकर्ताहरूले त्यो इष्टकोट लगाएर अगाडि बढ्ने माहौलहरू बन्यो। यसरी चाहिँ हामीले 12 दिनमा चाहिँ मान्छेहरूलाई हाम्रो चिन्नै नथाहा भएदेखि 12 दिनमा चाहिँ 23,000 काठमाडौँवासीले चाहिँ इष्टकोटमा भोट हाल्ने माहौल पनि बनाउन सफल भयो।